ओके हेलो एभ्रिवान फेरि पनि वेलकम ब्याक छ हजुरहरूलाई हाम्रो रियाक्ट जेएसको ट्युटोरियलमा। र आजको दिनमा चाहिँ हामी डे 28मा छौँ। मैले चाहिँ खासमा ब्रेक बिचमा धेरै भिडियोजहरू हालेको थिइनँ बिकज मेरो लास्ट विक चाहिँ ह्याकाथन थियो। अनि ह्याकाथन गइसकेपछि मेरो सेड्युल नै बिग्रिन्छ कि, किनभने त्यो 2-3 दिन म नसुतिकन बसिरहेको हुन्छु। अनि त्यसले गर्दा चाहिँ मलाई जोस जाँगरै हराउँछ कोड हान्नलाई, सिकाउनलाई, पढ्नलाई पनि। सो आज चाहिँ अलिकति मैले चाहिँ अब रियाक्ट जेएसको ट्युटोरियल सिरिजलाई चाहिँ कन्टिन्यू गर्दैछु, किनभने अल्गोरिदम बिग्रिँदैछ कि। अब मैले एक हप्ता अगाडि ह्याकाथन गएँ, त्यसपछि एक हप्ता फेरि मेरो बिचमा ब्रेक हुन्छ, अनि त्यसै हुन्छ। अबदेखि चाहिँ म कन्टिन्यू गर्नेछु। सो आज हामी डे 28मा छौँ। डे 27मा चाहिँ हामीले बुटस्ट्र्याप कसरी चाहिँ रियाक्टमा हाल्ने भनेर चाहिँ हामीले हेरेका थियौँ। हजुरहरूले सक्नुहुन्छ। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। साथै प्लेलिस्ट हजुरहरूले एक्सेस गर्न सक्नुहुन्छ। यसमा चाहिँ प्लेलिस्टमा हजुरले सुरुमा चाहिँ फ्रन्ट इन्ड डेभलपमेन्ट फर बिगिनर्स हेर्नुहोस्, त्यसपछि रियाक्ट जेएस ट्युटोरियल फर बिगिनर्स हेर्नुहोस् है। हामी डे 28मा छौँ है त। सो डे 28मा चाहिँ हामी के सिक्छौँ त्यो हेर्छौँ है त। आज हामी डे 27मा चाहिँ डे 28मा चाहिँ के हेर्छौँ भन्दाखेरि हामी चाहिँ आज म्याप फङ्सनको बारेमा हेर्छौँ है त। म्याप फङ्सन एकदमै इम्पोर्टेन्ट कुरा हो है, यो यसबाट हेर्छौँ है। अब आज हामी हेर्ने भनेको चाहिँ एरे कसरी ह्यान्डल गर्छौँ त्यो कुरालाई डिस्कस गर्नेछौँ है। पहिला चाहिँ हामी एउटा एरे बनाउँछौँ, त्यसमा हामी म्याप फङ्सन युज गर्नेछौँ है। हजुरहरूले फर लुपहरू पढ्नु भएको होला प्रोग्रामिङमा है, तर हामी चाहिँ रियाक्टमा चाहिँ फर लुप युज गर्दैनौँ कन्डिसनको लागि है। अब हामीले यसको सट्टामा चाहिँ म्याप फङ्सनलाई युज गर्छौँ। हामीले म्याप फङ्सनलाई किन युज गर्छौँ त, किन फर लुप युज गर्दैनौँ त्यो कुरा पनि आज हामी डिस्कस गर्नेछौँ है। सो पहिला सुरु चाहिँ हामी एउटा एरे बनाउँछौँ, अनि एरे बनाइसकेपछि त्यो एरेमा चाहिँ हामीले म्याप फङ्सन युज गर्छौँ, फर लुप चाहिँ युज गर्दैनौँ है। जस्तै कि फर इक्जाम्पल मेरो एउटा नेमको लिस्ट छ अरे है, त्यो नेम भन्ने एरेमा चाहिँ मेरो राम, श्याम, अनिल, पिटर भन्ने नामहरू छ अरे होइन। राम, श्याम, हरि, अनिल भन्ने नामहरू छ अरे होइन। अब यसलाई चाहिँ मलाई लिस्ट सो हुन्छ एचटिएमएलभित्र होइन। त्यसपछि हामी के गर्छौँ भन्दा एरेको अब्जेक्ट लिन्छौँ। अरे अब एरेको अब्जेक्ट भनेको त म हजुरलाई डिटेलमा बुझाइदिइ नै हाल्छु होइन। अहिलेको लागि बेसिक बुझ्ने हो भने चाहिँ एरेको अब्जेक्ट भनेको चाहिँ बेसिकमा चाहिँ कस्तो हो भन्दाखेरि हजुरले यसरी बुझ्नुहोस् है। एरेको अब्जेक्ट भनेको चाहिँ बेसिकमा के हो भन्दा जस्तो कि आइटम के छ, एरेभित्र एउटा नेम छ अरे, सपोज कि राम, श्याम होइन, हरि, यसरी एरेभित्र चाहिँ नेम छ अरे होइन। अब एरेको अब्जेक्टभित्र के हुन्छ भन्दाखेरि पुरै अब्जेक्ट हुन्छ, जस्तो कि इमेल एड्रेस भयो, फोन नम्बर भयो होइन, कन्ट्याक्ट नम्बर भयो होइन, त्यो कुराहरू चाहिँ अब्जेक्टमा हुने भयो है। अनि अर्को भनेको चाहिँ इनकेस कसैले सोध्यो होइन डेटा लुपमा कसरी गर्ने है त, कसैले सोध्यो हजुरहरूलाई डेटा चाहिँ कसरी लुप चलाउने, कसरी कन्टिन्युस त्यसलाई लुप गर्ने भन्दाखेरि एन्सर आउँछ फर लुप है, फर लुप युज गर्ने। तर हामी चाहिँ यसमा के गर्छौँ त, म्याप फङ्सन युज गर्छौँ। म्याप फङ्सन चाहिँ मोस्टली हजुरहरूले युज गर्नुभएको छैन होला। हजुरहरूले सी प्रोग्रामिङ, C++, जावा गर्दाखेरि त फर लुपहरू नै युज गर्नुहुन्छ होला। अब जावा स्क्रिप्ट गर्नेलाई थाहा होला कि हामीले म्याप फङ्सन बढी युज गर्छौँ भनेर है। सो त्यो कुरा पनि हेर्छौँ है त। सो हामी कोडिङमै जान्छौँ डाइरेक्टली। हजुरहरूले डकुमेन्टेसन पढ्नु होला यो चाहिँ होइन, बुझेन भने चाहिँ। सो अगाडिको दिनमा हामीले बुटस्ट्र्याप गरेको थियौँ भने त्यसलाई चाहिँ म हल्का कोडहरूलाई चाहिँ हटाइदिन्छु बुटस्ट्र्यापको। त्यसपछि यो बटनलाई पनि हटाइदिन्छु र यहाँ लोडको ठाउँमा चाहिँ म के गर्छु भन्दाखेरि सिम्पली के गर्छु भन्दाखेरि यसमा चाहिँ अहिलेलाई म ह्यान्डल एरे भनेर हालिदिन्छु विथ लिस्ट है त, ह्यान्डल एरे विथ लिस्ट है त। अब यो चाहिँ मेरो H1 ट्यागमा चाहिँ यसरी आइरहेको छ है। अब के गर्छु भन्दाखेरि म यहाँनिर चाहिँ एरे बनाउँछु एउटा कन्स्ट, अनि त्यसपछि म एउटा के बनाउँछु भन्दाखेरि कन्स्ट इम्प्लोइ भनेर एउटा बनाएँ होइन, इम्प्लोइ भनेर बनाएँ। त्यसपछि इम्प्लोइमा चाहिँ मैले के दिन्छु भन्दाखेरि इम्प्लोइमा चाहिँ अहिलेलाई म नाम दिन्छु है। नाममा चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा चाहिँ मेरो राम, त्यसपछि के हुन्छ मेरो श्याम, त्यसपछि मेरो के हुन्छ त भन्दाखेरि हरि, त्यसपछि मेरो के हुन्छ भन्दाखेरि मेरो नामलाई निश्चल है त। यति कुरा चाहिँ मैले एउटा इम्प्लोइ भन्ने मैले एरे बनाएँ अरे होइन। अब हामी चाहिँ म्याप फङ्सन हेर्छौँ है। अब म्याप लुपिङ पनि यहीँ हेर्छौँ है त हामी। सो कमेन्ट दिएँ मैले म्याप लुपिङ भनेर दिन्छु यहाँ हजुरहरूको बुझ्नको लागि होइन। अब यो एक्जाम्पल हेर्छौँ हामी। यसको लागि चाहिँ हामीले इम्प्लोइ डट, अब यसमा चाहिँ हजुरले इम्प्लोइ डट म्याप भनेर हान्नुहोस् है, इम्प्लोइ डट म्याप। अनि यहाँ चाहिँ हजुरले यसरी प्यारेन्थेसिस दुइटा दिनु होला है। सो यो बेसिकली यसले चाहिँ के लिन्छ भन्दाखेरि यसले चाहिँ फङ्सन एज अ प्यारामिटर लिन्छ है। सो यसले फङ्सन एज अ प्यारामिटर लिने भएको कारणले गर्दा यहाँ चाहिँ यसले हजुरले एरो पनि डिक्लेयर गरिदिनु होला एरो फङ्सनलाई, ठिक छ। ओके, अब यहाँ चाहिँ हजुरले यो ब्राकेटभित्र चाहिँ के दिन सक्नुहुन्छ भन्दाखेरि यहाँ चाहिँ हजुरले आइटम दिन सक्नुहुन्छ होइन, की दिन सक्नुहुन्छ, जे पनि दिन सक्नुहुन्छ। अहिलेको लागि चाहिँ मैले यसमा आइटम दिन्छु, ठिक छ। ओके, यहाँ चाहिँ मैले आइटम दिएँ है। अब यहाँ चाहिँ किन इरर आइरहेछ भन्दाखेरि यहाँ चाहिँ मैले कर्ली ब्रेसेसहरू नै दिनुपर्ने हुन्छ है त। सो त्यसको लागि चाहिँ मैले के गर्छु भन्दाखेरि यहाँ सिम्पली यसरी चाहिँ यहाँ, ओके सरी यहाँ हल्का इरर भएछ।
ओके यसरी चाहिँ यहाँ कर्ली ब्रेसेस दिन्छु है हजुरहरूले देख्नुभएको छैन भने हल्का जुम पनि गरिदिन्छु ठिक छ ओके यसरी चाहिँ मैले यहाँनिर इम्प्लोइ डट म्याप भन्ने बनाएँ भित्र मैले आइटम भनेर चाहिँ पास गरेको छु यसमा हजुरहरूले जे पनि दिँदा हुन्छ है आइटमको ठाउँमा हजुरले जे लेख्दा पनि हुन्छ है त अब यहाँनिर दिन्छ हामी हेर्छौँ है त अब यता हामी के लेख्छौँ भन्दाखेरि यता सिम्पल हामी चाहिँ कन्सोल डट लग गर्छौँ है त अहिलेको लागि कन्सोल डट लग र यहाँ चाहिँ मैले आइटम दिन्छु ठिक छ अब एकचोटि हामी यहाँ कन्सोलमा हेर्छौँ है यसलाई रिलोड गर्छु राइट क्लिक इन्सपेक्ट राइट क्लिक इन्सपेक्ट त्यसपछि हामी कन्सोलमा जान्छौँ कन्सोलमा गइसकेपछि हामी यहाँ हेर्छौँ है त हजुर हेर्न सक्नुहुन्छ राम श्याम हरि निश्चल राम श्याम हरि निश्चल भनेर आइसकेको छ है एकचोटि रिलोड गर्छु ओके राम श्याम हरि यसरी चाहिँ हाम्रो आइसकेको छ नामहरू जे छ त्यो चाहिँ यसमा प्रिन्ट भइसकेको छ है अब जुन एरे लिएको थियौँ त्यसको नाम प्रिन्ट भयो है त यो त म्यापको काम भयो अब हामी फर लुप पनि हेर्छौँ है फर लुपको काम पनि हेर्छौँ फर लुपलाई युज पनि गर्छौँ है त त्यसको लागि सिम्पली म के गर्छु भन्दाखेरि यहीँनिर है त यो झुक्किन भएन है यसको ब्र्याकेटहरू चाहिँ यहाँ छ अब हामी यहाँ फर लुप पनि युज गर्छौँ है फर लेट आई इक्वल्स टु 0 है फर लुप यसरी नै दिन्छौँ नि हामी अब यहाँ चाहिँ के गर्छ भन्दाखेरि आई इज लेस देन इम्प्लोइ डट लेन्थ ठिक छ इम्प्लोइको हाम्रो लेन्थ भन्दा चाहिँ आई लेस छ भने अनि त्यसमा चाहिँ यसमा हामी आई प्लस प्लस गर्छौँ है ठिक छ आई प्लस प्लस है त यसपछि ओके मैले फर लुप त चलाएँ अब के गरेँ भन्दाखेरि सेम कुरा चाहिँ मैले यहाँ कन्सोलमा यहाँनिर प्रिन्ट गरिदिन्छु है ओके इरर चाहिँ आउँछ किनभने आइटम होइन कि मलाई चाहिँ के प्रिन्ट गर्नु पऱ्यो कि यहाँ त मैले आइटम डिक्लेयर गरेकै छैन यहाँ मलाई के प्रिन्ट गर्नु पऱ्यो त मलाई इम्प्लोइको यहाँ चाहिँ अब इन्डेक्स आई हो यो चाहिँ मलाई प्रिन्ट गर्नु पऱ्यो ठिक छ यसलाई हामी रिलोड गर्छौँ आइटम इज नट डिफाइन्ड ठिक छ अब यहाँ चिन्हको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि सिम्पली दिस इज फर लुप भनेर यहाँनिर यसरी चाहिँ यसरी राखिदिन्छु है त यहाँ सक्नुहुन्छ राम श्याम हरि निश्चल यति कुरा चाहिँ हाम्रो के भयो त ओके यो माथिको यति कुरा चाहिँ हाम्रो के भयो त म्याप फङ्सनबाट आयो दिस इज फर लुप भनेको चाहिँ लुपबाट आयो ठिक छ फेरि यो के भन्छ म्याप फङ्सनबाट आयो फेरि यो चाहिँ के हाम्रो लुपबाट आयो है त लुपको पनि प्रिन्ट भइरहेको छ माथि हामीले अर्को बनाएको पनि प्रिन्ट भइरहेको छ अब के डिफ्रेन्स छ त हामी त्यो हेर्छौँ है अब म्याप फङ्सन किन युज गर्छौँ भन्दा जब हामी रिटर्न स्टेटमेन्ट लेख्छ त्यो चाहिँ हामीले म्याप सपोर्ट गर्छ तर फर लुपमा चाहिँ सपोर्ट गर्दैन है त मैले यो भनेको कुरा चाहिँ याद गर्नु होला अब त्यो चाहिँ हामी एक्जाम्पल दिएर नै हेर्छौँ है त सो के गर्छु भन्दाखेरि यो जति पनि कोड छ यसलाई म अहिलेलाई कमेन्ट गर्छु ठिक छ यसलाई मैले कमेन्ट गर्छु अब यहाँ रिटर्नभित्र जान्छु ल म रिटर्नभित्र चाहिँ के गर्छु भन्दाखेरि अब रिटर्न मुनि चाहिँ मैले यो H1 ट्याग जुन छ यसलाई चाहिँ म अहिले हटाइदिन्छु ठिक छ अब यहाँनिर चाहिँ म फ्र्यागमेन्ट लगाइदिन्छु अब यहाँनिर चाहिँ म के गर्छु भन्दाखेरि इम्प्लोइ डट म्याप है म यहाँ म्याप फङ्सन चलाउँछु अब यहाँनिर अघिकै जसरी मलाई एरो फङ्सन त्यसपछि कर्ली ब्रेसेस ठिक छ अब यहाँ चाहिँ मैले अघि आइटम दिएको थिएँ मैले हजुरहरूलाई भनेको थिएँ जे दिँदा पनि हुन्छ आई दिँदा पनि हुन्छ कि दिँदा पनि हुन्छ सो अहिलेलाई चाहिँ म डाटा दिन्छु है जे दिँदा पनि हुन्छ भनेको थिएँ मैले सो डाटा पठाइदिएँ अब मैले डाटा पठाइसकेपछि यहाँ के गर्छु त म H1 ट्यागमा यही डाटालाई चाहिँ म यता प्रिन्ट गरिदिन्छु ठिक छ कन्ट्रोल सिफ्ट आई ठिक छ यही डाटालाई चाहिँ मैले यहाँ प्रिन्ट गरेँ अब हेर्न सक्नुहुन्छ मैले रिलोड गरेँ भने यहाँ आउनुपर्ने हो आएको छैन है किन आएन भन्दाखेरि त्यो चाहिँ कुरा हामी हेर्छौँ है त डाटा यहाँनिर आयो होइन कहाँनिर मिस्टेक भयो त भन्दाखेरि इम्प्लोइ भनेर हामीले यहाँनिर एरे दियौँ त्यसपछि एक्चुअली हामी यसलाई कन्सोल डट लग गरी हेर्छौँ है त कन्सोल डट लग डाटा ठिक छ यो डाटा चाहिँ हाम्रो यहाँ कन्सोलमा आयो कि आएन त है यहाँ जान्छ कन्सोलमा जान्छ ओके रिलोड गर्छु ओके कन्सोलमा चाहिँ हाम्रो यो कुराहरू आइरहेछ त H1 ट्यागमा चाहिँ हाम्रो यसलाई आएको छैन है त किन आएको छैन है त ओके इस्यु चाहिँ खासमा मेरो JSX-मा रहेछ सो मैले भनेको थिएँ यसलाई चाहिँ यो JSX-भित्र हाल्नुपर्ने हुन्छ सो त्यही इस्यु थियो सो अहिलेको लागि चाहिँ सल्भ भइसकेको छ है सो यसरी गर्दा चाहिँ हजुरहरूको प्रिन्ट हुन्छ होइन भने सिम्पली के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँनिर चाहिँ हजुरले यो फ्र्यागमेन्ट हाल्दा पनि काम गर्नुपर्ने हो है त ओके यसरी नै काम चाहिँ गर्नुपर्ने हो ओके यसरी काम चाहिँ नगर्दो रहेछ किन भन्दाखेरि यहाँ चाहिँ हामीलाई डाटा प्रिन्ट गर्नुपर्ने हुन्छ डाटा इज नट डिफाइन्ड ओके ठिक छ त्यसो भए हामी यसरी नै काम गर्छौँ है सो के गर्ने भन्दाखेरि सिम्पली हजुरहरूले चाहिँ सो यति कुराहरू लेखिसकेँ होइन अब इरर चाहिँ किन अघि चाहिँ किन प्रिन्ट भएको भन्दाखेरि हाम्रो यो जुन इस्यु थियो यो चाहिँ हाम्रो H1 ट्याग मैले रिटर्न गरिरहेको थिएँ त्यो चाहिँ हाम्रो विदिन अ म्याप फङ्सनमा चाहिँ मैले रिटर्न गर्नुपर्ने हुन्छ नि त सो त्यही कारणले चाहिँ हाम्रो यो म्याप फङ्सन चाहिँ हाम्रो JSX एलिमेन्ट्समा चाहिँ रिटर्न गर्नुपर्ने हुन्छ है सो त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि यो इम्प्लोइ डट म्याप
हामीले डेटा भनेर लेख्यौँ यहाँनिर हजुरहरूले जिलेको पनि हुन्छ सिम्पली यहाँनिर के गर्नुहोस् भन्दाखेरि h1 दिनुहोस् ठिक छ h1 मा चाहिँ हजुरले की दिनुहोस् की चाहिँ के हो त हाम्रो की भने की चाहिँ के हो त हाम्रो की चाहिँ हाम्रो डेटा हो ठिक छ सो यहाँ h1 मा पनि हामीले के प्रिन्ट गर्नु पर्यो त h1 मा पनि हामीले डेटालाई प्रिन्ट गरिदिनु पर्यो है यति कुरा गरिसकेपछि हाम्रो यहाँ आउनु पर्ने हो h1 की इक्वल्स टु डेटा त्यसपछि h1 क्लोज अनि त्यसपछि यो पनि क्लोज है ठिक छ यही कुरा हो है त ओके यति कुरालाई चाहिँ हजुरले गर्नुपर्ने हुन्छ ओके सिम्पली यसरी गरिन्छ त ओके इम्प्लोइ डट म्याप डाटा त्यसपछि डेटा त्यसपछि h1 मा की यो डेटा पढाउने यो कर्ली ब्रेसेसभित्र यति गरेपछि हाम्रो यो नामहरू पनि आउँछ है त यो जुन चाहिँ यो चाहिँ के हो त हामीले भन्दाखेरि यो चाहिँ हामीले एरेमा दिएको इम्प्लोइभित्र दिएको कुराहरू भयो है अब यही कुरा हामी फर लुपमा एक्सेस गर्छौँ है फर लुपमा चाहिँ एक्सेस गर्न मिल्छ कि मिल्दैन त्यो चाहिँ हामी हेर्छौँ है त अब फर लुपमा एक्सेस गर्नको लागि त पहिला सुरु त हामी के गर्नु पर्यो भन्दाखेरि यहीँनिर होइन यहीँनिर म यसरी एउटा फ्रेगमेन्ट यो बनाइदिन्छु कर्ली ब्रेसेस यहाँनिर चाहिँ मलाई फर लुप लेख्नु पर्यो होइन सेम कुरा त हो नि होइन अब सेम कुरा किन रिपिट गर्नु भन्दाखेरि सोच्छु म के गर्छु भन्दाखेरि यहाँदेखि यति कुरा चाहिँ म यो कपी गर्छु र यहाँनिर चाहिँ म पेस्ट गर्छु है सो यो कुरा नै हटाउने यो कुरा नै हटाउने है अब कन्सोल डट लगको ठाउँमा चाहिँ म के गर्छु भन्दाखेरि सिम्पली म के गर्छु भन्दाखेरि h1 अहिलेको जसरी होइन ल मैले चाहिँ यहाँ के गर्नु पऱ्यो भन्दाखेरि अब इम्प्लोइ भनेर चाहिँ यहाँ चाहिँ मैले यसरी दिनु पऱ्यो होला नि त मैले अब निकाल्नको लागि त होइन अब मैले प्रिन्ट गर्नको लागि त होइन तर अहिले चाहिँ इरर यहाँ देखाइसक्यो नि त खासमा होइन यो मैले फर लुप युज गरेँ नि त यहाँनिर सो के गर्छ भन्दाखेरि यसले अनएक्सपेक्टेड टोकन भनेर देखाउँछ क्या ठिक छ अघि मैले भनेको थिएँ कि हामीले फर लुप युज गर्दैनौँ हामीले म्याप फङ्सन युज गर्छौँ किनभने अब इरर आयो नि त बिकज फर लुप सुरु गऱ्यौँ नि त हामीले फर लुप चलायौँ होइन तर यसले थाहा नै हुँदैन कि रिटर्नको भित्र हामीले फर लुप लिएको छौँ भनेर त्यसैले हामीले फर लुप र वाइड लुप यस्तो केसहरू चाहिँ युज गर्दैनौँ है यस्तो केसहरू चाहिँ हामीले युज गर्दैनौँ किनभने यो यसले लिँदैन कि रिटर्न स्टेटमेन्टभित्र चाहिँ त्यसको सट्टामा हामीले चाहिँ यो म्याप फङ्सन युज गर्छौँ है अब हुन्छ अरू तरिका जस्तो कि फिल्टरहरू जस्तो अरू मेथड युज गर्न चाहिँ मिल्छ बट त्यो एकदमै कम्प्लेक्स हुन जान्छ है सो म्याप फङ्सन युज गर्छौँ हामी त्यो बुझिहाल्यौँ है अब अघि एरेलाई कमेन्ट गरेको हामी अघि एरे बनायौँ नि जुन यो नामहरू यसलाई पनि म कमेन्ट गरिदिन्छु ठिक छ यसलाई पनि कमेन्ट गरिदिन्छु अनि सेम चिज कन्स्ट इम्प्लोइ भनेर यहाँ बनाएँ अब यहाँ चाहिँ म के चाहन्छु भन्दाखेरि मलाई चाहिँ नाम पनि होस् इमेल आइडी पनि होस् फोन नम्बर पनि होस् मलाई तिनटै कुरा होस् अब तिनटै कुरा दिने कसरी अब नम्बरै दिँदाखेरि त यसरी दिनुहुन्छ नि त हजुर होइन यसरी राम होला अरे होइन राम होला अरे होइन अब रामको चाहिँ के होला त फोन नम्बर होला इमेल एड्रेस होला अरे email@ram.com होइन यस्तो होला अरे अरू के होला अरे फोन नम्बर होला अरे फोन नम्बर चाहिँ 980000 यस्तो होला अरे होइन तर अब यो सही तरिका भयो त भएन नि त फर्स्टमा गल्ती के भयो भन्दाखेरि फर्स्टमा हामीलाई थाहा नै हुँदैन कि कुन चाहिँ नाम हो कुन चाहिँ इमेल हो र कुन चाहिँ नम्बर हो है अर्को प्रब्लम के भन्दाखेरि यो सबै अब अलरेडी अलग अलग इलिमेन्ट भइसक्यो कि यो अर्को इलिमेन्ट यो अर्को इलिमेन्ट यो अर्को इलिमेन्ट भइसक्यो कि अब यस्तो कन्डिसनमा यसको लागि चाहिँ हामीले अब्जेक्ट युज गर्छौँ जुन अघि मैले हजुरलाई भनेको थिएँ एरे अफ अब्जेक्ट है यसको लागि चाहिँ हामी अब्जेक्ट युज गर्छौँ कसरी युज गर्छौँ भन्दाखेरि सिम्पल यति कुराहरू चाहिँ हामी यसरी यहाँ बनाउँछौँ कन्स्ट इम्प्लोइ भनेर बनाएँ र यहाँनिर चाहिँ हजुरले कर्ली ब्र्याकेटमा चाहिँ यसो दिनुहोस् नेम के हो त मेरो राम ठिक छ कमा त्यसपछि के दिनुहोस् इमेल के हो त मेरो ram@gmail.com ठिक छ कमा त्यसपछि के हो त हजुरको नम्बर हो ठिक छ कन्ट्याक्ट नम्बर होला अरे कन्ट्याक्ट नम्बर चाहिँ 980000 है कमा हो यति यसरी दिनु पऱ्यो क्या हजुरले अब हजुरले यसरी एउटा भन्दा धेरै दिनको लागि चाहिँ सिम्पली कमा दिनुहोस् यहाँ पछाडि यसलाई कपी गर्ने त्यसपछि यसलाई पेस्ट अब रामको ठाउँमा चाहिँ के दिनु पऱ्यो हामीले हरि दिनु पऱ्यो रामको ठाउँमा यहाँनिर हरि दिनु पऱ्यो कन्ट्याक्ट नम्बरमा चाहिँ 787 यसरी दिनु पऱ्यो ठिक छ अब यहाँ चाहिँ के दिनु पऱ्यो श्याम दिनु पऱ्यो रामको ठाउँमा फेरि यहाँ श्याम दिनु पऱ्यो कन्ट्याक्टमा चाहिँ 980076 यसरी दिनु पऱ्यो ठिक छ हो यसरी दिनु पऱ्यो है त हजुरहरूले चाहिँ यसरी दिनु पऱ्यो अनि यो ब्र्याकेट त यहाँनिर क्लोज गर्न बाँकी नै छ माथिको एरे है अब यसरी दिनुभयो भने चाहिँ हजुरको एरे अफ अब्जेक्ट भयो है यसरी हामी एउटाभन्दा धेरै डेटा छ अथवा कलेक्सन अफ इन्फर्मेसन छ भने चाहिँ हामी यसरी लेख्छौँ है अब अर्को लेख्नको लागि हजुरहरूले मुनि पेस्ट गर्नुहोस् हजुरहरूले सेम कुराहरू बुझ्नु भइहाल्यो होइन तर अझै पनि यसमा चाहिँ प्रब्लम हुन्छ है यदि हेर्नुहुन्छ भने अझै पनि यसमा प्रब्लम हुन्छ किनभने यहाँ चाहिँ एउटा कुरा यसरी मात्रै यसलाई रिलोड गऱ्यो भने चाहिँ यहाँ के हुन्छ भन्दाखेरि अझै पनि यसमा चाहिँ प्रब्लम देखाइरहेको छ है प्रब्लम के भन्ने छ त भन्दाखेरि अब यसले अब्जेक्ट्स आर नट भ्यालिड एज अ गेट चाइल्ड भन्ने छ है यसको मतलब के हो त भन्दाखेरि यहाँनिर हेर्नुहोस् है अब यसको मतलब चाहिँ के भन्दाखेरि
यसको प्रब्लम चाहिँ के हो त? अब यसलाई के प्रब्लम भयो भन्दाखेरि पहिला त एउटा मात्रै नेम थियो है। पहिला चाहिँ हाम्रो के थियो त, नाम मात्रै थियो, राम थियो, श्याम थियो, हरि थियो होइन, नाम मात्रै थियो, त्यही डाइनामिक प्रिन्ट हान्थ्यो होइन। अब त के भयो त, धेरै डेटा भयो, नाम पनि छ, इमेल पनि छ, कन्ट्याक्ट पनि छ। अब प्रिन्ट चाहिँ के गरौँ नि त हामीले, यो कन्फ्युज भयो नि त। अब प्रिन्ट चाहिँ के गर्ने, हामीलाई डेटा देखाइरहेको छ, तर डेटाभित्र पनि देखाउने चाहिँ के त खासमा, अब इम्प्लोइको डेटा चाहिँ देखाउने, तर के देखाउने त, नाम देखाउने हो कि कन्ट्याक्ट देखाउने हो कि त्यो त थाहा छैन नि त हामीलाई। हो त्यस्तो केसमा चाहिँ के गर्ने भन्दाखेरि सिम्पली यहाँनिर हजुरले डेटा डट नेम भनेर राख्नुहोस्। यहाँ पनि हजुरले डेटा डट नेम भनेर राख्नुहोस्। हेर सक्नुहुन्छ, डेटा डट नेम राख्ने बित्तिकै राम हरि श्याम आयो नि त। यो अब डेटा डट नेम भयो। अब डेटा डट इमेलको लागि के चाहियो त, कपी पेस्ट डेटा डट नेम भयो, डेटा डट इमेल भयो, डेटा डट इमेल होइन, त्यसपछि डेटा डट कन्ट्याक्ट, डेटा डट कन्ट्याक्ट है, यति कुराहरू भयो। तर यहाँनिर चाहिँ इरर देखाइरहेको छ, किन भन्दाखेरि हामीले कमा दिनुपर्ने हुन्छ। सो त्यसको लागि यसरी युज नगरिकन हामीले के गर्ने हो भन्दाखेरि डेटा डट नेम कमा डेटा डट इमेल, ठिक छ। फेरि यहाँ पनि के गर्नु पऱ्यो भन्दाखेरि कमा डेटा डट इमेल, ठिक छ। यसरी चाहिँ गर्दा हुन्छ, तर अझै पनि इरर आइरहेछ है। सो यसको लागि पनि हजुरहरूले गर्ने तरिका पनि आफैले हामीले यसलाई आइडेन्टिफाई गर्छौँ है। सो अब गर्ने चाहिँ कसरी त, हामीले डेटा डट नेम डेटा डट इमेल यसरी देखाउँदा नि इरर आयो त, सबै कुराहरू। अब नेम मात्रै छ, तर हामीलाई चाहिँ के चाहियो त, हामीलाई त इमेल पनि चाहियो, कन्ट्याक्ट नम्बर पनि चाहियो, ठिक छ, सबै कुराहरू चाहियो नि त। अब मैले मुनि दिँदा पनि भएन, सँगै दिँदा पनि भएन। अब दिने कसरी भन्दाखेरि हामी एकचोटि हेर्छौँ है त यसलाई दिने चाहिँ। अब यसको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि हामीले के भन्छ, जुन यो नाम प्रिन्ट गर्दैछौँ, नाम इमेल कन्ट्याक्ट प्रिन्ट गर्दैछौँ, त्यो सबै भनेको त हाम्रो हरेक एउटा इम्प्लोइको हो। सो त्यसको लागि चाहिँ हामीले के एडजस्ट गर्न सक्छौँ भन्दाखेरि त्यो चाहिँ हामीले म्याप भन्ने फङ्सनभित्र चाहिँ हामीले जेएसएक्स एडजस्ट गर्न सक्छौँ। त्यसको लागि कसरी गर्ने भन्दाखेरि सुरुमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि हामीले जुन यो H1 बनायौँ है, H1 को सट्टा चाहिँ के गर्छौँ भन्दाखेरि हामी यसको ठाउँमा चाहिँ एउटा डिप बनाउँछौँ, ठिक छ। सरी डिप लेखेँ है, यसरी एउटा डिप बनाउँछु होइन। डिपमा चाहिँ म के दिन्छु भन्दाखेरि डिपमा चाहिँ म की दिन्छु, कीमा चाहिँ म के गर्छु डेटा डट नेम भनेर पठाइदिन्छु, ठिक छ। अब मैले माथि डिपमा नै मैले डेटा डट नेम पठाएँ। अब यहाँनिर के गर्न सक्छु भन्दाखेरि मैले H1 ट्यागमा चाहिँ मैले यसलाई डेटा डट नेम भनेर पठाउन सक्छु, यति त गर्न सक्छु। सो यति गऱ्यो भने नाम त आयो, तर मलाई के चाहियो त, इमेल पनि चाहियो, कन्ट्याक्ट पनि चाहियो। त्यसको लागि अब मैले केही गर्नु परेन, मलाई के चाहियो भन्दाखेरि H1 ट्याग सिम्पली लिएँ। अब मैले केही गर्नु पर्दैन है अरू, यसकै मुनि चाहिँ मैले H1 ट्याग दिएँ, डेटा डट इमेल दिन पाइयो होइन, डेटा डट इमेल दिन पाइयो, इमेल पनि आयो होइन। यसकै मुनि केही नै गर्नु परेन, अब सिम्पली H1 ट्याग लिएँ, त्यसपछि मैले डेटा डट कन्ट्याक्ट लेख्न पाइयो। यति गरिसकेपछि कन्ट्याक्ट पनि आयो है। हामीले के गर्यौँ भन्दाखेरि हामीले चाहिँ यसमा हरेक इम्प्लोइको यो कुरालाई चाहिँ मैले डिप भन्ने भित्र चाहिँ ऱ्याप गरेको छु, यो नाम इमेल कन्ट्याक्ट नम्बर सबैलाई है। अनि त्यसमा चाहिँ हामीले की भन्ने एउटा प्रप चाहिँ युज गरेको छु। यो चाहिँ हजुरहरूले अगाडिको प्रप्स र त्यो बारेमा हजुरहरूलाई मैले डिस्क्राइब गरेकै छु है त। सो यति कुरा चाहिँ हजुरहरूले बुझ्नुभयो होला। अब यसलाई हजुरहरूले स्टाइल दिनको लागि टेबल पनि बनाउँदा हुन्छ है। अब टेबल भन्ने पार्ट त हजुरहरूले एचटिएमएलमा गरिसक्ने कुरा भएको होला, सो त्यति गाह्रो हुँदैन होला है त। हामीले के गर्यौँ त भन्दाखेरि आज हामीले किन चाहिँ म्याप फङ्सन युज गर्छौँ, लुप किन युज गर्दैनौँ होइन। त्यसपछि हामीले एरिया अफ अब्जेक्ट बनाएर पनि हेऱ्यौँ होइन, माथिपट्टि अब्जेक्ट पठाएर त्यो कुराहरूलाई हामीले तल तानेर पनि गऱ्यौँ होइन। अब चाहिँ यति कुराहरू चाहिँ हामीले बुझ्यौँ आजको लागि होइन। आई होप कि हजुरहरूले थोरै भयो भने के बुझ्नुभयो होइन। इफ केही कन्फ्युजन छ भने चाहिँ डु लेट मी नो होइन। सो आजको लागि चाहिँ यति नै। हामी डे 28मा आइसकेका छौँ, डे 30सम्म पुग्दाखेरि केही न केही चाहिँ प्रोग्रेस हुन्छ होला आई होप हजुरहरूको पनि। सो आजको लागि यति नै। अनि म एभ्री डे इभिनिङमा लाइभ आइरहेको हुन्छु, सो जोइन मी अन लाइभ, Q&A सेसनहरू गरिरहेको हुन्छ है त। थ्याङ्क यू सो मच।